ज्वाइँ र छोरालाई एउटै कुरा जसले देखिरहेको छ त्यसले दाजु र बहिनी दिदी र भाइको बिचमा बिहा गरेको हुन्छ भन्दा बढी योभन्दा बढी अरू के भन्नुपर्छ कारणले गर्दाखेरि अघि मैले भने कुपुत्रो जाए त कचिदपि कुमाता नभए आमा चाहिँ कुमाता हुन्न अरे सन्तति चाहिँ कहिले काहीँ कुपुत्र पनि पैदा हुन्छ अरे त्यो चरीका चुचाबाट निस्केको शब्द माधुरी उही यथार्थ सम्झन्छ कुन होला त्यो चरी इक्वालिटी एमङ द इक्वल्स इज इक्वालिटी अनइक्वल्स एमङ दि अनइक्वल्स अल्सो इक्वालिटी समानहरूका बिचमा समान व्यवहार गर्नु समानता हो असमानहरूका बिचमा असमान व्यवहार गर्नु पनि समानता हो सुजाता कोइरालाले जसरी लिपुलेक लिम्पिया दुरा धुराएर कालापानी भारतलाई लिजमा दिए हुन्छ भनेर भन्नुभयो त्यस्तै लिजमा दिने मान्छे धेरै पैदा गर्नुहुन्छ तपाईँ तपाईँ त विदेशीको लागि समानताको कुरा गर्दै हुनुहुन्छ तपाईँ नेपाली त हो नेपाली काङ्ग्रेस तपाईँ नाउँ चाहिँ सेरोगेसी तपाईँलाई याद छ नि नेपाली काङ्ग्रेस यो देशको सेरोगेसी पार्टी हो कलकत्तामा जन्मेर नेपालको काङ्ग्रेस भएको आर्जन गर्नमा बाबुराम भट्टराजीले के गर्नु भएको छ सत्र हजार नेपाली जनता मार्दा उहाँ हाम्रो उत्तरी छिमेकी माओ सेतुङको नाउँ लिनुहुन्थ्यो भारतमा गएर आश्रय लिनुहुन्थ्यो र नेपालमा नेपाली मार्नुहुन्थ्यो भनेपछि यी जस्ता कुलङ्गारलाई नेपाली भन्ने तपाईँ पनि यो देशमा प्रधानमन्त्री भए र यतिखेर हामीसँग कुराकानीमा वरिष्ठ अधिवक्ता विष्णु भट्टराई हुनुहुन्छ समग्रमा यो नागरिकता विधेयक यसमा आइरहेका नयाँ नयाँ कुराहरूबारे पनि उहाँले आज चिरफार गर्नुहुनेछ सबैभन्दा पहिला त मलाई स्वागत गर्छु सर यहाँलाई स्वागत छ हजुर धन्यवाद नमस्ते पर्याप्त कुराहरू यहाँको पनि सुनिसकेका छन् जनताले यो नागरिकता विधेयकका विषयमा सात वर्ष के वर्षमा अहिले नयाँ अपडेट के के यहाँ चलखेल सुरु भएको कि जस्तो पनि बाहिरबाट देखिन्छ त्यस्तो केही हुँदै हो अहिले यो यस विषयमा सर के के हो प्रश्नको लागि धन्यवाद सबभन्दा पहिलो आफनो आफनो कुरा त हामीले संविधानमा हालाकि यो संविधानसँग सहमति असहमतिको मेरो आफ्नो पार्ट आफ्नो ठाउँमा छ यो संविधान सभाद्वारा पारित भएको संविधानमा नेपाली जनताको राजकीय सत्ता र नेपाली जनताको सम्प्रभु सत्ता भन्ने कुरालाई उल्लेख गरिएको छ त्यसैले जनताको सम्प्रभु सत्ता भनेको के हो जनताको सम्प्रभु सत्ता भनेको त्यस देशको सम्प्रभु सत्ता जसलाई कुनै पनि बाह्य र आन्तरिक शक्तिद्वारा विखण्डित गर्न सकिँदैन त्यो राष्ट्रको अखण्डता र रा त्यो त्यो भूगोलमा बस्ने जनताको स्वायत्तता स्वतन्त्रताको प्रश्न हो त्यसैले यो नागरिकता भनेर जे भनिराखिएको छ नागरिकता दिने र नलिने मैले धेरै ठाउँमा भनेको छु तपाईँले नागरिकता दिने होइन तपाईँले नागरिक बनाउने होइन तपाईँले नेपाली जनतालाई सरकारले राज्यले नेपाली जनतालाई नागरिकताको प्रमाणपत्र त्यो कागज दिने हो के okay? तपाईँले नेपाली बनाउने होइन तर यो देशमा पटक पटक नेपाली बनाउने काम भइराखेको छ नेपाली बनाएर बन्ने होइन यो जन्मले पैदा कुरा हुने कुरा र मैले भर्ख भर्खरै भने हाम्रो भूगोल सभ्यता संस्कृति त्यसद्वारा अनुप्राणित हुने नेपालीहरूलाई सरकारले राज्यले नागरिकताको प्रमाणपत्र दिने हो यहाँ नागरिक बनाउने जे कुरा भइरहेको नेपालीलाई नागरिकता दिने ना नागरिक नेपाली हो तर यहाँ चाहिँ के नयाँ हुँदैन अनागरिकलाई नागरिकता दिएर नेपाली बनाउने खेल्नु हुँदैछ निश्चित रूपमा मेरो इङ्गित होइन यो प्रष्टसँग प्रष्टसँग के हो भने तपाईँले जनतालाई नेपाली बनाउने र नबनाउने होइन को यो नेपाल सरकार तपाईँलाई नेपाली बनाउने र नबनाउने तपाईँ जन्मजात नेपाली हो तपाईँको भूगोल सभ्यता संस्कृति र तपाईँको सम्प्रभुताले गर्दा तपाईँ नेपाली हो त्यस कारणले गर्दाखेरि सरकारले आफ्ना नागरिकहरूलाई नागरिकताको प्रमाणपत्र दिने हो नेपाली बनाउने होइन ना। अहिले नागरिकताको विषयको जे कुरा उठिराखेको छ हालाकि यी विषयहरू सधैँभरि उठाउँदा मलाई चाहिँ कहिलेकाहीँ एकदम दुःख पीडाका साथ भन्नुपर्छ यो बैसठी त्रिसठीको आन्दोलनका कुरा भन्नुहोस् सात सालको क्रान्तिको कुरा भन्नुहोस् अथवा जेसुकै भन्नुहोस् जब जब यो देशमा राजनीतिक परिवर्तन भयो राजनीतिक परिवर्तनमा बैसठी त्रिसठीकै आन्दोलनको कुरा गरौँ सबभन्दा पछिल्लो मलाई क्षमा राख्नुहोला उमेरको कारणले गर्दा तपाईँहरूलाई यो बैसठी त्रिसठीकै कुराले अलि धेरै ऊ पनि गर्ला बैसठी त्रिसठीको आन्दोलनमा र दिल्लीमा भएको बाह्र बुँदे समझदारीमा नागरिकताको प्रश्न कहाँ छ सङ्घीयता गणतन्त्र र धर्मनिरपेक्षको प्रश्न कहाँ छ तपाईँले के भनेर आन्दोलन गर्नुभयो आन्दोलन गर्नुभयो दिल्लीमा भएको गर बाह्र बुँदे समझदारीको आधारमा जसमा सङ्घीयता गणतन्त्र र धर्मनिरपेक्षको बारेमा एक अक्षर एक शब्द पनि लेखिएको छैन अनि त्यसको mm जब समाप्ति भयो त्यो आन्दोलन सफल भयो भन्नुभयो अनि तपाईँले नागरिकता उठाउनु तपाईँले सत्तालिस सालमा पनि नागरिकताको प्रश्न उठाउनु भयो बैसठी त्रिसठीमा पनि नागरिकताको प्रश्न उठाउनु भयो दुई हजार उन्नाइसको संविधानमा पनि नागरिकताको प्रश्न उठाउनु भयो के यो देशमा नागरिकताको प्रश्न उठाउँदा म फेरि ओटिबी मार्फत आम नेपाली जनता जो नेपाल भित्र मात्रै होइन संसारभरि जहाँ जहाँ बस्छन् म उनीहरूको पनि समाजको लागि म निवेदन गर्छु के नेपालमा आन्दोलन र क्रान्ति गर्दा नेपाली जनताले गरेको आन्दोलन होइन नेपाली जनताले आन्दोलन गरेको हो भने आन्दोलन पछाडि नागरिकता चाहियो भन्ने नारा ना किन आउँछ तपाईँले अगाडि जोड्नु भएको थियो नि गैर नेपालीलाई नेपाली, नेपाली बनाउने खेल भन्नुभएको बन चाहिँ ए आन्दोलन जब जब, जब आन्दोलनहरू आइरहेको छ त्यहाँनिर नागरिकता वितरण गर्ने कुरा भइहाल्दो रहेछ यसमा जोड्दै हुनुहुन्थ्यो अब अब यसो पनि भनौँ हामी सर कि नेपालमा एकदमै छोटो छोटो समयमा राजनैतिक परिवर्तनहरू भए त्यो चाहिँ अनागरिकलाई नागरिक बनाउनकै लागि भएर छ भनौँ अब हामी निश्चित रूपमा किनभनेदेखि म फेरि पनि तपाईँलाई निवेदन गरौँ जुन अहिले जुन नागरिकताको प्रश्न अहिले मात्रै होइन सत्तालिस सालको संविधानमा तपाईँले के लेख्नुभयो यो संविधान प्रारम्भ हुँदाका बखत नेपालमा जन्मेको व्यक्ति नेपाली तपाईँले बहत्तर सालमा संविधान बनाउनु भयो यो संविधान जारी हुँदाखेरि नेपालमा बसोबास गरेको व्यक्ति नेपाली दुई हजार उन्नाइस सालमा तपाईँले संविधान बनाउनु भयो यो संविधान जारी हुँदा नेपालमा रहेको व्यक्ति अब म तपाईँलाई निवेदन गरौँ दुई हजार उन्नाइसको कुरा छोडिदिनुहोस् दुई हजार सत्तालिस सालमा स त्यो सत्तालिस सालको संविधान आउँदा नेपालमा जन्मेको नागरिक नेपाली हो भने अब दुई हजार बैसठी त्रिसठीको आन्दोलन र दुई हजार बहत्तर सालमा भन्दा यो पचास वर्षको दरमियामा कति मान्छे जन्मिए कहाँ कहाँबाट आएर जन्मिए तपाईँले गर्दा गर्दै यति पनि जन्मिएको भनेपछि त एउटा युरोप अमेरिकामा युरोप अमेरिकी विवाहित महिला नेपालमा चाहिँ छ महिनाको टुरिस्ट भिसा लिएर आइन् अनि त्यहाँबाट वीर अस्पतालमा एउटा कुनै चाहिँ सेन्टरमा हेल्थ क्लिनिकमा बच्चा जन्माइन् अब त्यो नेपाली हो कि हो यस्तो खालको सत्र ने, सालसम्म नेपालमा जन्मिएका मान्छेलाई त वंशजको नागरिकता दिने भन्ने पो कुरा आयो त एक अब एकैछिन मैले वंशजको अङ्गीकृत हामी कुरा गरौँला समय रह्यो भने मैले तपाईँलाई संविधानमा यो व्यवस्था कसको इच्छाले राख्नुभयो के आन्दोलन गर्ने जनता नेपाली जनता थिएनन् नेपाल र नेपाली जनताको लागि तिमीले आन्दोलन गरेको थियो भने ती नेपाली जनताले आन्दोलन गर्दा हामीलाई नागरिकता चाहियो भनेका थिए होइन भनेदेखि नेपालमा राजनीतिक परिवर्तन गर्दा नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ता मैले सुरुमै भने नेपाली जनताले प्रयोग गर्ने राजकीय सत्ता र सम्प्रभु सत्ता तपाईँ अर्कालाई दिँदै हुनुहुन्छ अनि नेपाल सम्प्रभु सम्पन्न देश हुन्छ अनि तपाईँको पार्लियामेन्टमा सुरेश चन्द्र दास जस्ता सरिता गिरी जस्ता मान्छेहरू नपुगेर को पुग्छन् त यस कारणले गर्दाखेरि संविधान निर्माणमा एकपटक होइन पटक पटक हामीले नेपाली जनताको बलमा आन्दोलन गरेँ भन्ने अनि नेपाली जनतालाई नेपाली जनतालाई नागरिकता चाहिएकै छैन नि उनीहरू नागरिक छँदैछन् किन छ यसै कारणले गर्दाखेरि यो संविधान र कानुनको व्यवस्थाद्वारा तपाईँले जतिसुकै नेपाली जनताको हित गरे भन्नुहोस् हेर्नुहोस् त नेपाली नेपाली जनतालाई यो संविधानले विभाजन गरेको अङ्गीकृत नागरिक जन्मसिद्ध नागरिक वंशजको नागरिक मानार्थ नागरिक अनि जातीयता हेर्नुहोस् यो दलितको अधिकार यो मदिसेको अधिकार यो खस आर्यको अधिकार यो मै ए बाबा तपाईँले नेपाली जनताको राजकीय सत्ता र सम्प्रभुतालाई एकताको सूत्रमा आबद्ध गर्दै हुनुहुन्छ कि नेपाली नेपाली नेपालीबिच हरेक नाम र जाथर जोडेर कुनै जन्मको आधार भनेर अङ्गीकृत भनेर वैवाहिक भनेर तपाईँले नेपाली जनतालाई विभाजन गर्दै हुनुहुन्छ यस कारणले गर्दाखेरि हामीले हाम्रो राष्ट्रिय एकता हाम्रो सम्प्रभुताको संरक्षण गर्नको निमित्त यो नागरिकता बान्ने जे काम कार्यवाही भइराखेको छ यो नै आपत्ति छ बान्ने कुरै पनि तपाईँको असहमति पनि के गर्ने त त त गरेर आउँछन् कोही अब जन्मि जन्मिन्छ यही होइन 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 प्रश्न के हो भने मैले सुरुमा भने तपाईँले नेपाली जनतालाई नागरिकताको प्रमाणपत्र दिने हो नागरिकता बाँड्ने होइन नेपाली जनतालाई नागरिकताको प्रमाणपत्र दिने काम चाहिँ गर्नु पऱ्यो राज्यले नागरिक बनाएर रा नागरिक बाँड्ने काम गर्नु भएन किनभनेदेखि हामीले संविधान सभाको पहिलो निर्वाचन हुँदाखेरि पनि बैसठी त्रिसठीको आन्दोलनको कुरा गर्दाखेरि पनि संविधान सभाको पहिलो निर्वाचन नै पाँच छ पटक सरेको होइन र अनि त्यतिखेर मधेसमा लाखौँ लाख मान्छेहरूलाई नागरिकता वितरण गरियो भनेर भनिएको होइन यसको मतलब नेपालको सिमाना जोडिएको त उत्तरसँग पनि जोडिएको होला दक्षिणसँग पनि जोडिएको होला अथवा हाम्रो अहिले प्रदेश नम्बर एकको तपाईँ कुरा गर्नुहुन्छ भने पूर्वको मेचीदेखि पारि त सिलगढी दार्जिलिङ खरसाङ आसाम सिक्किम अथवा तपाईँ हामी जस्ता नेपाली भाषी मान्छेहरू होलान् तिनीहरूलाई पनि त अङ्गीकृत दिएको होला तर अहिले यो कुराको सरकारले अहिले जुन सात वर्ष एउटा कट अफ इयर राखेर रा नागर, राखे राखे रा, नागरिक वैवाहिक अङ्गीकृतको बारेमा कुरा गरिराखेको छ मैले म फेरि पनि निवेदन गर्छु नागरिकता बाँड्ने होइन हामी नेपाली जनताले नागरिकता प्राप्त गर्ने हो राज्यले त्यसलाई रेटिफाई गर्ने हो तपाईँले वैवाहिक भनेर जसलाई अङ्गीकृत नागरिकता दिन जे खोजिराख्नु भएको छ र आज हेर्दै थिएँ म प्रदेश नम्बर दुईमा सार्वजनिक महत्त्वको विषय ल्याएर अहिले सरकारले यो पार्लियामेन्टमा पा आएको विधेयकको विरुद्धमा चाहिँ प्रदेश नम्बर दुईबाट त्यसको विरुद्धमा काम कार्यवाहीको लागि सुझाव र फेरि अर्को कुरा के हो भनेदेखि यो नेपालको संविधानको अनु अनुसूची पाँच यो चाहिँ सबैको लागि जानकारी रहोस् यो धारा सन्ताउन्नको उपधारा एकको धारा एक सय नौसँग सम्बन्धित यो अनुसूची पाँचको क्रमसङ्ख्या बाइस म तपाईँलाई निवेदन गर्दैछु नागरिकता राहदानी भिसा र अध्यागमन यो केन्द्रीय सरकारको मात्रै अधिकार हो त्यही भएर सुझाव भनेका छन् कि एकैछिन एकैछिन यसै कारण तपाईँले यो संविधानलाई आफ्नो पाराले त्यतिखेर बहिष्कार गर्नुभयो हो oh. अहिले तपाईँले यो संविधान मानेर तपाईँ प्रदेश नम्बर दुई प्रदेश नम्बर चार प्रदेश नम्बर एकमा आउनु भएको छ अनि अहिले सङ्घीय सरकारले संसदमा एउटा नागरिकता विधेयक ल्यायो भने नेपालको कुन किन एउटा कुनै कुन प्रदेशमा मात्र यो कुराको विरोध हुन्छ के हाम्रो कर्णाली प्रदेशमा रोटीबेटीका प्रश्न छैनन् के हाम्रो झापा इलाम पशुपतिनगरमा नगरमा रोटी बेटीका प्रश्न यसको सोझो असर त हामीले जता जता जे जे भने पनि पर पर्ने त प्रदेश नम्बर दुईमै हो नि होइन होइन पर्ने त त्यही नै हो नि विवाह बारी वारी पारी अब सबैभन्दा बढी चिन्ता छ होइन चिन्ता यहाँसम्म पुग्यो कि अब इन्डियनले छोरी दिँदैन भने सम्मको चिन्ता आगो बालले एकछिन न एक इन्डियनहरूले एक अथवा भारतीयहरूले अथवा उहाँहरूले छिमेकीले छोरी दिएनन् भने त धेरै राम्रो भयो यो टाउको दुखाइ नै बन्द भइहाल्छ त्यो दिएनन् भन्ने किन चिन्ता गर्नु पर्यो तर मैले तपाईँलाई के निवेदन गरेको भने अहिले तपाईँले जे देख्नु भएको छ हामीले नदेखेको चाहिँ असत्य हो हामीले जे देख्यौँ त्यो मात्रै सत्य होइन के दार्जिलिङबाट कालिम्पोङ खरसाङबाट आसामबाट सिक्किमबाट बिहा गरेर र मेरो आफ्नो बहिनी सिक्किममा बिहा गरेर गएको छ भनेदेखि हामी अहिले जुन नस्लको बारेमा यो प्रदेश नम्बर दुईको कुरा हुँदैछ यो अङ्गीकृत नागरिकता रोटी बेटीको कुरा भन्दा भन्दा भन्दै पनि नस्लवादी कुरा पनि हुँदैछ यस कारणले गर्दाखेरि यो अङ्गीकृत नागरिकता चाहे झापामा बिहा गरेर आएको होस् अथवा अहिले हाम्रो जनकपुर वीरगन्ज जनकपुर अथवा महेन्द्रनगर नेपालगञ्ज जहाँसुकै आएको होस् तर तपाईँले वैवाहिक महिलालाई बिहा गरेर आउने बित्तिकै नागरिकता दिनुपर्छ भन्ने कुराको के, कुरा के तर्क छ किनभने तपाईले भन्नुहोला ऊ नेपाली नागरिकको चाहिँ श्रीमती भयो श्रीमती भएकै कारणले उसले नागरिकता पाउनुपर्छ उहाँ नाग नागरिक हुने बित्तिकै उहाँले भारतको अथवा आफ्नो जुन जन्मको देशको नागरिकता हो त्यो परित्याग गर्नुभयो गर्नुभएको छैन अर्को कुरा तपाईँ वैवाहिक अहिले बुहारी भएर आउनुभयो होला भोलि तपाईँले सम्बन्ध विच्छेद गर्नुभयो भने के हुन्छ अथवा तपाईँले भोलि चाहिँ यो देशमा म चाहिँ बस्न चाहन्न म मेरो माइती माओलीतिरै फर्केर जान्छु भन्नुभयो भने के हुन्छ र अझै अर्को कुरा के हो भने तपाईँलाई राजनीतिक अधिकार बाहेक निर्वाचन लड्ने र मतदान गर्ने भन्दा अधिकार बाहेक के अरे लोकसेवा आयोगको जागिर खाने भन्दा बाहेक अरू सम्पूर्ण अधिकार दिएपछि तपाईँलाई मतदानकै अधिकार चाहिँ किन चाहियो किनभने फिजीमा हामीले हेऱ्यौँ त्यहाँ चाहिँ भारतीय मूलका मान्छे प्रधानमन्त्री हुनुभयो र भर्खरै हामीले नेपालको संसदमा हेऱ्यौँ नेपालको संसदमा सरिता गिरिजी मान्यले हिन्दीमा आफ्नो चाहिँ कुराकानी राख्दाखेरि तपाईँले नेपालको संविधान र कानुन बमोजिम नेपालको राष्ट्रभाषा देवनागरी लिपिमा नेपाली भाषा हुनेछ सरकारी कामकाजको भाषा भन्नुभयो प्रतिनिधि सभा सदस्य निर्वाचन आयो दुई हजार चौहत्तरको दफा पचहत्तरमा तपाईँले त्यहाँ लेखेको भाषामा आफ्नो पैतृक भाषा अथवा राष्ट्रभाषामा शपथ ग्रहण गर्नुभयो अनि अहिले आए आएर तपाईँले चाहिँ लिपुलेक लिम्पियाधुरा र कालापानी हाम्रो नेपालको सम्प्रभुता हो भन्दा तपाईँलाई नेपालको सम्प्रभु नै चाहिएन एकजना मान्छे आउँदा तपाईँ नेपालको सम्प्रभु सत्ताको बारेमा प्रश्न उठाउनु पार्लियामेन्टमा संविधानको धारा पाँच म तपाईँलाई निवेदन गर्दैछु संविधानको धारा पाँचले यो संविधान बनाउन तपाईँहरू हुनुहुन्छ फेरि काङ्ग्रेस एमाले माओवादी मधेसवादी तपाईँहरू हेर्नुहोस् यो तपाईँहरूले बनाएको संविधान त्यसको धारा पाँचमा नेपाल दे नेपालको सम्प्रभुता प्रादेशिक अखण्डता नेपाली जनताको सद्भाव बिथोल्ने काम गर्यो भने त्यो राष्ट्रद्रोह हुन्छ र त्यो चाहिँ सङ्घीय कानुनमा बमोजिम अपराध हुन्छ भनेपछि तपाईँले सरिता गिरिजीलाई फुलमाला लगाएर प्रणाम गर्नुभयो के राष्ट्रद्रोहको मुद्दा लगाउनु कसको लागि बनाउनु भएको छ यो संविधान नब्बे प्रतिशत नेपाली जनताले पारीबाट आएकै छोरी चेलीहरूलाई नागरिकता दिनुपर्छ भनेर संविधान बनाएको भए भने, भने। उतैका मान्छेहरू आएर तपाईँ देशको मन्त्री प्रधानमन्त्री संसद सदस्य हुने हो भने <coughs> सिंहदरबार दिल्ली सार्ने भइहाल्यो उहाँहरूले के भन्नुहुन्छ भने एउटा सरितागिरीलाई हेरेर सबैलाई शङ्का गर्न त पाइँदैन जम्मा अहिले दुई करोड बाह्र लाख आठ हजार चाँसो जम्मा इस्यु भएको छ तिन लाख साढे तिन लाख त जम्मा वैवाहिक अङ्गीकृत रहेछ त्यत्रो ठुलो सुरक्षा खतरा यो देशका लागि हामीले के गर्यौँ अङ्गीकृतले के गरे भन्ने एउटा तर्क अङ्गीकृत सरितागिरीले पो विपक्षमा गइन त अरू सत्र अठारजना म संसारमा त दस हजार मान्छे छन् अथवा यो अहिले त हामी यहाँ पचासजना मान्छे कुरा गरिराखेका मा छौँ मैले त एकजनालाई मारे त हो नि अरू उन्नाइसजनाले त केही गरे छैन मलाई जेलमा थुन्न पाइन्छ भन्ने तपाईँ होइन मुलुकको सम्प्रभुता राष्ट्रिय एक हेर्नुहोस् एक विष र सोहन्ती शस्ते नैकष्ट्यबद्धते सराष्ट्र सप्रज मन्त्री राजा नाम मन्त्र विप्लव हुन्छ गोली लाग्ने एक्लै मर्छ बिष खाने पनि एक्लै मर्छ तर राज्यको सुराग बाहिर गयो भने सारा देश मर्छ सा। राज्यको सुराग बाहिर जानलाई बिसजना चाहिन्छ चा। पचासजना चाहिन्छ चा। पाँच हजार चाहिन्छ यस चा। कारणले गर्दाखेरि तपाईँले नेपालको पार्लियामेन्टमा जे कुरा बोल्नुभयो बो यो संविधान बमोजिम पनि तपाईँ कार्यवाहीको भागी हुने कि अझ होइन अरू पा सुरेश चन्द्र दास भन्ने व्यक्ति नेकपाको अहिले संसद सदस्य हुनुहुन्छ उहाँ भारतको दरभङ्गा जिल्ला बिहार जिल्ला बिहार राष्ट्रको प्रदेशको दरभङ्गा जिल्लाको मतदाता सूचीमा उहाँको नाउँ छ अनि एकछि मान्नुहोस् न तपाईँलाई तपाईँको देशको राष्ट्रियता सम्प्रभुता प्रादेशिक अखण्डताको बारेमा तपाईँलाई जागरुकता हुनु छ भने उन्नाइस सय पचहत्तरमा सिक्किम भारतमा विलय हुँदा भारतले बन्दुक गरेर युद्ध जितेको त होइन नि सिक्किम त्यहीँका जनताले मत हालेर सिक्किमको सम्प्रभुता समाप्त भयो यस कारणले मतदानको अधिकार देशको सम्प्रभु सत्ता सम्पन्न देशको सम्प्रभु सत्ता अन्त्यको आधार पनि हुन्छ र हिजो तपाईँले भोट हालेर सिक्किम भारतमा विलय त भयो होला तर अब फेरि सिक्किममा भोट हालेर तपाईँ सिक्किम फिर्ता गरेर सम्प्रभुता ल्याउनुहोस् त अनि एकजनाले गर्यो पाँचजनाले गर्यो एकजनाले चाहिँ किन गऱ्यो किनभने तपाईँ सम्प्रभु सत्ता सम्पन्न नेपाली जनता नेपाली जनता नेपालको सम्प्रभु सत्ताको विरुद्धमा जाने छुट एक दुई पाँच आठ कसैजनालाई पनि हुँदैन अहिले सुन्नु सुन्नुभएको छैन संसदमा कस्ता कुरा गर्न थाले मान्छेले खबरदार सरकारले किन यस्तो विधेयक ल्याउँदैछ यो एकदम सरासर नेपाल र भारतको सदिउदेखिको सम्बन्ध बिगार्नको लागि रोटीबेटीको सम्बन्धमाथि धावा बोलेको छ एकछिन आगो बल्छ भने केपी ओलीका पुतला जलाइसके तराईमा बोल्यो वीरगञ्जमा बोल्यो एकछिन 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 बाबराम भट्टराजीले कुम्लो कामलाई रेडी बनाउँदै हुनुहुन्छ झर्दै हुनुहुन्छ अब एक दुई दिनमा लकडाउन टोडेर होइन ठिक छ त्यसैले गर्दाखेरि मैले फेरि पनि तपाईँलाई भने राज्य सत्ता भनेको सम्प्रभु सत्ता भनेको यो रोटी बेटीको कारणले प्राप्त भएको होइन अठार सय पच्चिसमा पृथ्वीनारायण शाहको नेतृत्वमा नेपाली जनताले नेपाली जनताको अदम्य तागत र बलमा यो राष्ट्र आर्जन गर्दा रोटी बेटीको प्रश्न थिएन रोटी बेटीले बनाएको देश होइन तर तपाईँले अहिले म तपाईँलाई भनौँ अहिले बिहारको जनसङ्ख्या नौ करोड नब्बे लाख बिस हजार रहेछ र हाम्रो जम्मा दुई करोड एकानब्बे लाख छत्तिस हजार आठ सय आठ रहेछ यदि रोटी रोटीबेटीकै आधारमा तपाईँले राजनीतिक अधिकार दिने भन्ने हो भनेदेखि नौ करोड नब्बे लाख मान्छेले चाहिँ यदि नेपालमा बिहा गरेर आउने ठीक छ हाम्रो पनि युवाहरूले अथवा हाम्रो पनि युवा, भा युवा चेलीहरू भारतमा बिहा गरेर जाने हो देखि नौ करोड नब्बे भारत समग्रको कुरा गरिराखेका छैन मैले बिहारको नौ करोड नब्बे लाख जनताबाट आएका दुलैहरूको पनि एक एक भोट होला अनि त्यहाँबाट हामी कहाँबाट गएका पनि त हाम्रा त दुई करोड दुई करोड एकानब्बे लाखवालामा अब कति मधेसमा बस्ने होला नि हाम्रा त पाहाडमा पनि बस्ने भनेदेखि यदि भारतसँगकै हामीले बराबरीको हैसियतमा कुरा गर्ने हो भने त हाम्रा दुवै करोड मान्छे उहाँ गए भने पनि भारतको राजकीय सत्तामा भूतलाई पनि हल्लाउन सक्दैन तपाईँको त हेर्नुहोस् त त्यो यो यो नौ करोड मान्छेहरूबाट बिस लाख आयो भने के हुने रहेछ यसैले यो समानताको सिद्धान्तमा आधारित हुने होइन सम्प्रभुता मुलुकको राष्ट्रिय अखण्डता भन्ने कुरा शक्तिको कारणले भारत हामीभन्दा ठुलो छ सत्ताको कारणले पनि ठुलो छ जनसङ्ख्याको कारणले पनि ठुलो छ तर प्रजातन्त्र त जनसङ्ख्यामा आधारित कुरा बुझियो त्यसो भए एकदम चाहियो तुरुन्तै दिन पऱ्यो भनेर नेपालमा बसेर पाफ्री गर्ने सदनभित्रबाट गर्ने आगो बाल्छु भनेर झर्ने मान्छेलाई चाहिँ के भन्ने तपाईँ हामीले इन्डियाको कुरो नगरौँ नेपाल भित्रैका मान्छेहरू क्या हो हो यिनीहरूलाई चाहिँ के भन्ने एकछिन एकछिन हामीले हामीले अहिले कुरा गरेको पनि म तपाईँलाई विनम्रताका साथ निवेदन गर्छु मैले इन्डियाको कुरा गरिरहेको छैन अहिले विवाह भएर नेपालमै आएका मान्छेको कुरा गरिरहेको छु हालाकि त्यो विवाह अस्ति भर्खरै यहाँनिर यो एमसिसीको निक्कै समर्थन विरोध आदि इत्यादि गर्दा पुलिसले नौजना मान्छे पक्र पक्राउ गर्दाखेरि नौजना विदेशी नागरिक छन् र एउटा चाहिँ विदेशको महिला नागरिक पनि छन् यसै कारणले गर्दा देशभित्रै भर्खरै लकडाउनको बेलामा चाइनिजहरूले सिंहदरबार अगाडि चाहिँ जुलुस आदि इत्यादि गर्दा पुलिसले लखेन्ड खोज्दा पुलिसकै लाठी खोजेर चाइनिजले पुलिसलाई हिर्काइदियो हाम्रो देश है त्यसै कारणले इन्डियाको कुरा गरिरहेको छैन अब तपाईँले अनुसार अब होइन यी भित्रै बसेका मान्छे आदि इत्यादि कुरा गर्छन् भन्दा ए बाबा यो रावणको पनि त कुलमा त्यो उसको भाइ त त्यही कुलमा पैदा भएको थियो नि अनि बाबुराम भट्टराई प्रचण्डजीहरू नेपालमा यो यो राजनीतिक व्यवस्था ल्याउनुपर्छ भनेर जेएनयुमा हिन्दीमा भाषण गरायो पनि त हामीले सुनेकै हो नि यस कारणले गर्दाखेरि नेपालको राष्ट्रियता राष्ट्रिय एकता सम्प्रभु सत्ताको लागि नेपाली जनताको बलमा हुने कुरा एउटा कुरा र अर्को कुरा के हो भने नेपालको नागरिक नेपाली चेली बिहा गरेर अस्ट्रेलिया जान्छ कि जाँदैन जान्छ अमेरिका जान्छ किरम भट्टाईको ट्विट देखाउँ भनेर खोजिरहेको छु यहाँ ठ्याक्कै भेटिरहेको छ होइन के छ भने हामी कोही पनि त पहिलेदेखि यहाँ छैनौँ नि हामी पनि त खोज्दै जाने भने त अफ्रिकाबाट आएको हो यहाँ भन्दै रहेछ नि त आजभोलि त डक्टर भट्टराई हो बन्धु हो हो होइन त्यो त के हो भनेदेखि कुपुत्रो जाय त कचितपिको माता नभती भन्छ कि बन्धु भन्ने बित्तिकै बन्धु बान्धव हुन जरुरी छैन किनभने युद्ध पनि दाजुभाइकै बिचमा भयो नि कौरव र पाण्डव हेर्नुहोस् त त्यसैले यो बन्धु सन्धुवाला प्रश्नै होइन खालि मैले भट्टराई भएको भएर बन्धु जोडिहालेँ त्यसैले यसको ते, प्रश्नै होइन यो त अहिले भट्टराईको प्रश्न होइन नेपाली नेपाली बिचको कुरा हो यो सम्प्रभु सत्ताको कुरा हो नेपालको सम्प्रभु सत्ता आर्जन गर्नमा बाबुराम भट्टराईजीले के गर्नुभएको छ सत्र हजार नेपाली जनता मार्दा उहाँ हाम्रो उत्तरी छिमेकी माओ सेतुङको नाउँ लिनुहुन्थ्यो भारतमा गएर आश्रय लिनुहुन्थ्यो र नेपालमा नेपाली मार्नुहुन्थ्यो भनेपछि यी जस्ता कुलङ्गारलाई नेपाली भन्ने तपाईँ त्यस्ता पनि यो देशमा प्रधानमन्त्री भए होइन भनेदेखि तपाईँले के माओ माओेतुङको विचारधारा लागू गर्नुभयो त अहिले मान्छेहरू त्यो जनयुद्धमा पीडित भएका मान्छेहरूको के हाल छ अहिले तिन तोला सुन र एक कट्ठा जग्गा चितवनमा हुने प्रचण्ड पुष्पकमल दालजी श्रीमती बिरामी हुँदा त युरोप उपचार गर्न जानुहुन्छ त कहाँको पैसा आइरहेको छ यस्ता कुरा गरे भने फेरि कहाँको कहाँ पुगे अर्को होइन कुरा ल्याउनै पर्दैन नेपालीको कुरा गर्ने हामीले यसै कारणले गर्दा मैले अघि भन्दै थिएँ अमेरिका गएको हाम्रो नेपाली चेलीले नागरिकता पाइन ना। बाबुराम भट्टराजीले ल्याइदिनु नि त प्रचण्डजी अथवा म देशको साथीहरू को को हुनुहुन्छ उहाँहरूले लिइदिनु नि अस्ट्रेलियामा दिनु त नागरिकता अमेरिकामै बसेर अमेरिकाकै नागरिक मान्छेहरू उनीहरूले हिन्दू परम्परा ए बाबा तपाईँ र म अथवा म र कुनै एउटा कुनै अर्को मूलको केटी मान्छे बिहा गऱ्यौँ भने त्यो राष्ट्रियता हो कि त्यो संस्कार हो कि त्यो संस्कृति हो त्यसैले बिहा भनेको राष्ट्रियता होइन यसै कारणले गर्दाखेरि अहिले सरिता गिरीजी त्यो कुराको कुरा गरिराख्नु भएको छ हो अब चाहिँ बिहा गरेर आउने बित्तिकै पाकिस्तानमा तपाईँले यो अधिकार प्राप्त गर्नलाई भारतमै पनि सात वर्ष भनेर जे भनिएको छ म क्लियर गरौँ जे मेरो जानकारीमा छ भारतमा नेपाली चेली अथवा विवाह भएर आएको महिलाले मा, नागरिकता पाऊ भनेर दरखास्त हाल्नलाई मात्रै सात वर्ष हो भने सात वर्षमा नागरिकता पाउने भने होइन उसले पाउँछ पाउँदैन ठेगा छैन त्यसै गरेर पाकिस्तानमा पाँच वर्ष अझ हामी त चौरानब्बे पन्चानब्बे प्रतिशत ओम्कार परिवार बस्ने हिन्दू राष्ट्र नेपाल पनि भन्छौँ हामी मालदिवसमा बाह्र वर्ष बस्नुपर्छ र त्यो मुस्लिम हुनुपर्छ मुसलमान हुनुपर्छ भुटानमा बाह्र वर्ष बस्नुपर्छ र बच्चा पाएको हुनुपर्छ होइन अब आमाहरूलाई नागरिकता दिनलाई भनेर एक थरी पत्रकार साथीहरूले सोध्नुहुन्छ ए बाबा तपाईँ आमा भएपछि अस्ति आम सञ्चारमै तराईवाला साथीहरूसँग हामी छलफल गरेका थियौँ अनि त्यहाँबाट यहाँ चाहिँ नेपालीका छोराहरू चाहिँ अथवा यी पहाडियाका छोराहरू चाहिँ युरोप अमेरिका जान्छन् कोरि के सिआर लिन्छन् हाम्रो चाहिँ बिहा गरेर ल्याएको महिलालाई नै यो विभेद गर्ने भने तपाईँ नेपालमा बसेर छोराछोरी पाएर पन्ध्र सोह्र अठार वर्षको छोराछोरी तपाईँको होस् न युरोप अमेरिका जाओस् कसले रोक्या छ तपाईँलाई सात वर्ष तपाईँ कुर्न नसक्ने कारण के हो त्यो पो चाहियो त तपाईँ छोराछोरी पाउनुहुन्छ छोराछोरी स्कुल कलेज पढ्छन् भनेपछि त तपाईँ तपाईँको छोराछोरी बन्छ भइगयो नि अब यो सात वर्षको त पर्याप्त बस भएको छ है सर अब अलि अलिकति म सल्लाह अर्को क्लाइमिक्समा लान्छु अहिले नेपाली काङ्ग्रेस भन्ने पार्टीले अर्को कुरालाई प्रमुखताको साथ उठायो क्या हजुर बुहारीलाई चाहिँ सात वर्ष पछाडि दिने तर ज्वाइँलाई दिने भन्ने कुरो त कतै पनि आएन छन् त खोइ त ज्वाइँलाई पनि चाहियो नि नागरिकता भन्यो क्या गगन थापाजीहरू त एकदम ठुलो लविङमा लागि या त एकदम पुरुष अधिकार भनौँ न महिला अधिकारको कुरो हुन्थ्यो अहिले पुरुष अधिकारको कुरो आइरहेको छ एकछिन नेपाली काङ्ग्रेसको अहिले म कसैको व्यक्तिगत नाउँ लिन चाहन्न अघि तपाईँले लिनुभएको कारणले मात्र मात्रै रहेछ नाम त लिनु होइन होइन म म चाहन्न तपाईँहरू भन्नु तर अहिले तपाईँले जसको कुरा गरिराख्नु भएको छ क्षमा चाहौँ शब्दको लागि कुकुर पनि कुन हो भन्यो भने यो चाहिँ जर्मन सेफर्ड भन्छ चा, यो चाहिँ एलसिसियन भन्छ होइन यो भुसिया कुकुर भनेर भन्छ मैले यो कुरा किन भनेको भने पशु पाँच पन्छी प्राणीको त जात हुन्छ मान्छेको जात हुन्छ कि हुँदैन हो अब यो जात हुने बित्तिकै हाम्रो नेपाली चेलीले विदेशी नागरिकसँग बिहा गर्नुभयो बिहा गरेपछि बिहा गर्नुभयो एकछिन बिहा गर्नुभयो बिहा गरेपछि हाम्रो नेपाली चेलीले बच्चा पाइन् अब त्यो बच्चाको थर ठिक छ त्यो भट्टराईकी छोरी रहेछ अथवा पाठकको रहेछ पौडेलको रहेछ त्यो बच्चाको थर के हुन्छ भट्टराई हुन्छ पाठक हुन्छ पाण्डे हुन्छ कि जस्टिन हुन्छ मार्टिन हुन्छ के कानुन पढाउनु हामीलाई होइन एकैछिन अलिकति बुझौँ न आमाको थरबाट नागरिकता उसले पाउला तपाईँले फेरि ज्वाइँको कुरा गरेर भान्जामा न नसार्नुहोस् न एकछिन हतार नगर्नु न ज्वाइँको कुरा हामी गरिराखेका छौँ भने त्यो ज्वाइँबाट हाम्रो नेपाली चेलीले पाएको छोराछोरी त्यसको थर के हुन्छ जस्टिन होला रबर्ट हो रोबर्ट होला अथवा ड्युक होला जे होला भनेदेखि उसको देशमा चाहिँ उसको हैसियत आई, के हुन्छ यस कारणले गर्दाखेरि तपाईँले यो सत्तात्मक हो कि पितृसत्तात्मक हो त्यो कुराको निधो गरौँ तपाईँ मधेसको कुरा गरिराख्नु भएको छ पितृसत्तात्मक कुरा गर्नुभयो किनभने बुहारी ल्याए त्यस कारणले गर्दाखेरि मैले त अहिलेको भरे त्यो त मेरो बुहारी मेरो दुलै विष्णु भट्टराईको दुलै विष्णुजी नागरिक हुने दुलै चिनाउने पितृ सत्तात्मक कुरा गर्नुभयो अहिले फेरि होइन ज्वाइँलाई पनि दिनुपर्छ भने फेरि मातृ सत्तात्मक कुरा गर्नु मातृ सत्तात्मक कुरा मात्रै पनि होइन तपाईँले त हातमा खुट्टा भएको कुरा गर्नुभयो उहाँको त्यो हाम्रो त्यो भान्जाको थर्के हुन्छ पौडेल हुन्छ कि भन्दा स्ट्रङ अब्जर्भेसन नै यसैमा हो रे यस के हो एस... कहाँबाट आयो त यो कुरा ओ, यो यो हाम्रो सामाजिक सांस्कृतिक रीतिरिवाज चालचलनमा कोही पनि त बिहे गरेर केटी घरमा जाने त होइन हो केटाकै घरमा ल्याउने हो आन्तरिक विवाहमा पनि वैदेशिकै विवाहमा त झन् एकदम नगन्ने मात्रामा कसैले गर्ला तर उनीहरूको लागि चाहिँ त्यो यति प्रमुख एजेन्डा बन्नुको कारण के हो त हो त्यो के हो भनेदेखि त्यो चरीका चुचाबाट निस्केको शब्द माधुरी उही यथार्थ सम्झन्छ कुन होला त्यो चरी जहाँ तपाईँले खान पाउनु भएको छ लाउन पाउनु भएको छ जहाँको ओतप्रोतमा तपाईँ बसिराख्नु भएको छ अब गर्दा गर्दै फेरि यो उदाहरणको लागि भन्नु पऱ्यो यो देशमा गणतन्त्रको कार्यान्वयन गर्दा रामवरण यादवजी पहिलो राष्ट्रपति हुनुभयो उपराष्ट्रपति हुनुभयो परमानन्द झाजी भनेको यो देशको सुप्रिम कोर्टको जज भएर मुद्दा फैसला गर्नुभएको मान्छे उहाँले पदको पद उपराष्ट्रपति पदको शपथ ग्रहण गर्ण गर्दाखेरि मलाई नेपाली बोल्न आउँदैन हिन्दीमा शपथ ग्रहण गर्छु भन्नुभयो राष्ट्रियता हेर्नुहोस् भनेदेखि यस्तै यस्तै मान्छेहरू तपाईँले ल्याउँदै गर्नुभयो र ज्वाइँलाई पनि तपाईँले ल्याएर दिनुभयो भनेदेखि भोलि पनि त्यसले शपथ ग्रहण गर्नुपर्दा भोलि पनि त्यसले एकछिनलाई मान्नुहोस् एउटा कुनै नेपाली ना अथवा मेरो छोरा दुईवटा छोरा रहेछ एउटा अमेरिकामा गएर अमेरिकी सेनामा भर्ना भयो अर्को पाकिस्तान पढ्न गएको थियो आइएसमा भर्ना भयो भने अब भोलि अमेरिका र पाकिस्तानको बिचमा द्वन्द्व भयो भने तिनीहरू दाजुभाइ हुन्छन् कि शत्रु शत्रु हुन्छन् यसै कारणले गर्दा अहिले भान्जाहरूलाई तपाईँले भान्जाको पनि कुरा छोडिदिनुहोस् आमाको नाउँबाट नागरिकता पाउने आफ्नो कुरा तपाईँले भन्नुभयो तर अहिले ज्वाइँलाई नै दिने जे कुरा भन्नुभएको छ अहिले साँच्चै नै यदि त्यस्तो खालको अवस्था आयो भने सुजाता कोइरालाले जसरी लिपुलेक लिम्पिया र कालापानी भारतलाई लिजमा दिए हुन्छ भनेर भन्नुभयो त्यस्तै लिजमा दिने मान्छे धेरै पैदा गर्नुहुन्छ तपाईँ अनि नेपाली जनताको राजकीय सत्ता सम्प्रभु सत्ता सुरुमा मैले भने यो त्यसैले नेपालको सम्प्रभु रा, सत्ता र राजकीय सत्ताको विषयलाई तपाईँले राजनीति गर्ने भोट पाउने हिसाबले गरेर मुलुकको सम्प्रभुतालाई आँच पुग्न सक्ने कुरा गर्नु हुँदैन जस्तो उहाँहरूले त यसमा समानताको कुरा गर्नु भएको छ नि निश्चित छोरी बिचमा किन विभेद गर्ने हो जनतालाई स्पष्ट भनेर मान्छे होइन होइन यसमा है वरिष्ठ अधिवक्ताज्यू कुरा चाहिँ उहाँहरूले छोरा र छोरीको गर्नु भएको छ तर कसका लागि भन्दा बुहारी र ज्वाइँको लागि ज्वाइँ र छोरो भनेको एउटै हो कि बुहारी र छोरी भनेको एउटै हो कि होइन कि ज्वाइँको न्यायका लागि यहाँ छोराको नाम भजाउने काम भइरहेछ यसमा चाहिँ जनता बडा विखल हुनुमा परिरहेछन् यसलाई स्पष्ट होइन ज्वाइँ ज्वाइँ र छोरो एउटै हो कि होइन कि भन्ने हो भने दाजु र बहिनी बिहा गरे भाइ पनि त्यसैले तोराको अधिकार भजाइयो अहिले मदर लिभिङ टुगेदर यहाँ को आयो हामीले हाम्रो देशको धर्म सभ्यता संस्कृति सम्पूर्ण कुरालाई समाप्त गऱ्यौँ त्यस कारणले गर्दाखेरि अब अहिले समानताको कुरा गर्ने भन्नलाई तपाईँ समान भन्ने तर कुरा गर्दै तपाईँको असमान यो छोरा हो यो छोरी हो कसरी समान भयो जुन प्रकृतिले असमान बनाएको छ त्यसलाई तपाईँ कानुनमा लेखेर समान हुन्छ र फेरि समानताको परिभाषा के हो भनेदेखि हालाकि म जस्ता धेरै वकिलहरू काङ्ग्रेसमा पनि होलान् तिनीहरूलाई पनि थाहा छ एमालेमा पनि होलान् मधेसवादी साथीहरूकोमा पनि होलान् इक्वालिटी एमङ्ग द इक्वल्स इज इक्वालिटी अनइक्वल्स एमङ दि अनइक्वल्स अल्सो इक्वालिटी समानहरूका बिचमा समान व्यवहार गर्नु समानता हो असमानहरूका बिचमा असमान व्यवहार गर्नु पनि समानता हो भनेदेखि ज्वाइँ र छोरो तपाईँ समान भन्नुहुन्छ भनेदेखि ज्वाइँ नभन्नुहोस् छोरा नभन्नुहोस् दाजु र बहिनी बिहा गर्नुहोस् न यस्ता खालका गतिविधिले हामीले हाम्रो सभ्यता संस्कृति राष्ट्र राष्ट्रियता राष्ट्रिय एकता अखण्डता कसरी बचाउँछौँ यसै कारणले उहाँहरूले जुन समानता भन्नुभएको छ त्यो समानता कसका लागि नेपाली जनताका लागि निश्चित रूपमा होइन तपाईँ त विदेशीको लागि समानताको कुरा गर्दै हुनुहुन्छ तपाईँ नेपाली त हो नेपाली काङ्ग्रेस तपाईँ नाउँ चाहिँ सेरोगेसी तपाईँलाई याद छ नि नेपाली काङ्ग्रेस यो देशको सेरोगेसी पार्टी हो कलकत्तामा जन्मेर नेपालको काङ्ग्रेस भएको किनभने अहिले त भाडामा पेट बोक्ने केटी मान्छे पाइन्छ उसले बिचरा बच्चा चाहिँ पाइदिन्छ छोरो मेरो भन्न पाउँदिन नि तपाईँले लिएर जानुहुन्छ यी सेरोगेसी पार्टी देशको अखण्डता सम्प्रभुताको प्रश्नमा ज्वाइँ र छोरो एउटै हो भन्ने दाजु र बहिनी बिहा गर्नुहोस् होइन भनेदेखि हाम्रो सभ्यता संस्कृति र रा हाम्रो राष्ट्रिय एकता अखण्डतालाई यस्ता खालका कुराहरूले कानुनी संवैधानिक राजनीतिक सामाजिक कुनै पनि कुराले विचलन ल्याउन सक्दैन नेपाली जनता यो कुरामा दृढ छन् यिनै मान्छेहरू जो हाम्रो पनि त छोरी चेली बिहे गरेर विदेश जान्छन् नि उनीहरूको नागरिकता र अधिकारका लागि आजसम्म छुइक्टो कतै बोलेको हामीले सुनेका छैनौँ तर यहाँ बिहे गरेर आउने ज्वाइँहरूको नागरिकताको अधिकारका लागि यत्रो खसखस लुत्तै आए जसरी चिलाउँदै कमाउँदै हिँडेका छन् यसको सोझो सोझो अर्थ चाहिँ के हुन्छ वरिष्ठ होइन म मै, मैले तपाईँको यो मैले तपाईँले भनेको कुरालाई अघि सम्बोधन गरेँ भन्ने मलाई लाग्छ तर के हो भने, भने एउटा दक्षिण अफ्रिकी भनाइ छ के नाङ्गाले तपाईँलाई लुगा दिन्छु भन्यो भने सतर्क हुनुहोस् भन्छ यो जो मान्छेहरू अहिले ज्वाइँलाई नागरिकता दिन खोजिराखेका छन् यिनीहरूको कथनले मैले अघि भनिहालेँ नि आफूलाई नेपाली भनेर विदेशी ज्वाइँलाई नागरिकता दिनका लागि तयार हुने मान्छेले नेपाल र नेपाली जनताको लागि के हित गर्छ र यहाँभन्दा बढी योभन्दा बढी अरू के भन्नुपर्छ निश्चित रूपमा त्यसो त यो ओसामा यो बिन लादेनलाई मार्नका लागि सुराग दिने पनि त कुनै मुसलमानै थियो नि यस कारणले गर्दाखेरि अघि मैले भने कुपुत्रो जाए त कोचिदपि कुमाता नभए आमा चाहिँ कुमाता हुन्न अरे सन्तति चाहिँ कहिलेकाहीँ कुपुत्र पनि पैदा हुन्छ अरे यसै कारणले गर्दाखेरि मिर्जाफर इफियालथस जस्ता मान्छेहरू नालापानीमा युद्ध लड्ने हाम्रा वीर सैनिकहरूको लागि त्यो पानी बगेर जान्छ भनेर सूचना दिनेहरू अनि उन्नाइस सय पचासको के अरे अठार सय सोह्रको सुगौली सन्धिमा सही छाप गर्नेहरू यिनीहरू सबै के थिए गिरवाण वि युद्ध विक्रम शाहलाई के भनेर खबर दिए त्यसकारणले बैरी खोज्नलाई बाहिर जानु पर्दैन घरभित्रै हुन्छ यो भान्जा र ज्वाइँ जौ, ज्वाइँ र छोरालाई एउटै कुरा जसले देखिराखेको छ त्यसले दाजु र बहिनी दिदी र भाइको बिचमा बिहा गरे हुन्छ होइन भने यो नेपाल र नेपाली जनताको हितमा छैन हुँदैन हुनु हुँदैन र कसैको दाना पानी खाएर नेपालको राष्ट्रिय हित र अखण्डताको विरुद्धमा काम कार्यवाही गर्ने कुरा राम्रो पनि हुँदैन हुन्छ एकदमै महत्त्वपूर्ण समय दिनुभयो र धेरै उपयोगी जानकारी पनि दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद छ धन्यवाद